नमस्ते, आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज रिपेयरिङको साथै चाहिँ मैले नयाँ प्रडक्ट चाहिँ लिएर आएको छु। यसको चाहिँ थोरै जानकारी दिनलाई चाहिँ यो प्रडक्ट चाहिँ मार्केटमा लन्च भएको छैन। अब चाँडोभन्दा चाँडो 2-4 दिनभित्रमा चाहिँ यो प्रडक्ट चाहिँ लन्च हुन्छ र मार्केटमा तपाईँहरूले पाउन सक्नुहुन्छ। यो प्रडक्ट चाहिँ हाम्रो टेक्निसियन दाजुभाइहरूको लागि चाहिँ उपयोग देखेको छु र साथै जो व्यक्तिले चाहिँ ब्याट्रीहरू बेच्नुहुन्छ उहाँको लागि पनि उपयोग छ यो प्रडक्ट। यो प्रडक्ट मैले टेस्ट गर्दाखेरि मलाई त राम्रो लाग्यो एकदम, र यो प्रडक्ट अति नै राम्रो नै छ। किनभने ब्याट्रीहरू नउठेर चाहिँ हामीले त्यो ब्याट्रीलाई चाहिँ फालिरहेको थियौँ र यो प्रडक्टले गर्दा चाहिँ त्यो ब्याट्रीलाई चाहिँ हामीले फेरि पूर्ण रूपमा चाहिँ युजमा ल्याउन सकेका छौँ। यो प्रडक्टले चाहिँ कसरी हामीले चाहिँ युजमा ल्याउने त यो कसरी चाहिँ हामीले युज गर्न सकिन्छ त्यसको बारेमा पनि म थोरै जानकारी दिनेवाला छु। र यो प्रडक्ट चाहिँ मार्केटमा चाहिँ लन्च भइसकेपछि यसको प्राइस चाहिँ 650 रुपिस मा राख्ने भन्ने चाहिँ कुरा चाहिँ मैले सुनेको छु, तर त्योभन्दा कम पनि हुनसक्छ र त्योभन्दा थोरै धेरै पनि हुनसक्छ। कस्तो तरिकाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ब्याट्री बुस्ट गर्ने त्यसको बारेमा जानकारी दिनेवाला छु। र यो मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला, र कसैले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। नयाँ भ्युअरहरू चाहिँ मेरो च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ प्लिज सब्सक्राइब बेल आइकन प्रेस गरिदिनु होला। त्यो गर्दाखेरि चाहिँ मैले बनाएको नयाँ नयाँ भिडियो चाहिँ सबभन्दा पहिला हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ कसरी ट्राई गर्ने कसरी चाहिँ यसलाई युज गर्ने त्यो जानकारी दिनुभन्दा पहिला चाहिँ मेरो सानो इन्ट्रो पछाडि चाहिँ यसको जानकारी चाहिँ दिनेवाला छु। जुन यो ब्याट्रीहरू चाहिँ डेड भएको छ, यो ब्याट्रीहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ युजमा ल्याउने त, अब यो डेड भयो यो चार्ज भएन यो भनेर चाहिँ हामीले चाहिँ यसलाई फाल्नुभन्दा यसलाई फेरि उपयोग गर्न सकिन्छ यसको मार्फतबाट चाहिँ। प्रडक्ट चाहिँ अति नै राम्रो छ, यो कसरी चाहिँ युज गर्ने भनेर चाहिँ म थोरै जानकारी दिँदैछु। यसमा ब्याट्री कति छ र यसलाई कसरी चाहिँ हामीले उ गर्ने, अब जस्तै मानिलिउँ माइनस प्लस जताबाट लिँदा नै हुन्छ, लिँदाखेरि हाम्रो यसमा 40 भोल्ट छ। यो चार्ज गर्दाखेरि यो माथि उड्दै उड्दैन यो ब्याट्री छ, र अनि अरूको ब्याट्री हेरौँ, यो ब्याट्री हेरौँ, यो पनि यही छ। कसरी चाहिँ चार्ज गर्ने त यसलाई ब्याट्री यो डेड क्विक ब्याट्री बुस्टरले चाहिँ कसरी चाहिँ उयो गर्ने त यसको बारेमा चाहिँ थोरै जानकारी पनि लिउँ। पहिला सुरु अब यसलाई हामीले खोलौँ, यो खोलौँ, यसलाई हामीले लाइनमा हालौँ। लाइनमा हालिसकेपछि यो अफ अन, यो अफ भइहाल्यो, यो अन गऱ्यौँ। अन गरिसकेपछि हामीले यो जुन यो वायर छ, दुईवटा वायर रेड ब्ल्याक, यसमा चाहिँ रेड ब्ल्याकले चाहिँ हाम्रो यसमा हेर्ने यो प्लस लाइन, यो माइनस, यो नेगेटिभ, यो पोजिटिभमा भोल्टेज चाहिँ एकदम कम छ। अब यसलाई चाहिँ हामीले यसरी प्लस प्लस माइनस माइनसलाई चाहिँ यसरी यसलाई टच गराउने, टच गराउने, यो टच गराउँदाखेरि यो टच गराउँदाखेरि यसको लिड चाहिँ यो ब्याट्री चाहिँ पछि हामीले फेरि पूर्ण रूपमा युज गर्न सक्छौँ सक्छ भनेर चेक गर्नलाई यसरी युज गर्ने। गरिसकेपछि यसको लाइट चाहिँ डिम भएको छ, फेरि लाइट बिस्तारै बल्दै आउँछ, अलिक बेसी लाइट आउँदै गर्छ। अब यो चाहिँ हाम्रो यो ब्याट्री बुस्ट भयो, यो अघि 43 थियो, अब हामीले यसलाई हेरौँ, यो अब 2.5, यो यति चाँडो धेरै बुस्ट भयो होला, ल्यानु 2 भोल्ट यो आइसक्यो, यसले बुस्ट गर्यो, यो बन्यो, यो ओके भयो ब्याट्री। अब यो हामीले अर्को चार्जरबाट चार्ज गर्दाखेरि मजाले हामीले चलाउन सकिन्छ। अब अर्को यसमा नि चेक गरौँ, यसमा आएको छ 0.55 भोल्ट छ, अब यसलाई पनि हामीले दिउँ। अब यो ब्याट्री एकदम एम्टी नै भएकोमा चाहिँ यो लिड चाहिँ पुरै डाउन भएर फेरि बिस्तारै माथि आउँछ, यसरी जोडौँ, जोइन गरौँ। अब यो बिस्तारै लिड थोरै ग्लो हुँदै आउँछ, आउँदैछ ग्लोबाट, आउँदैछ ग्लोबाट, पुरा लाइट बल्दै आउँछ, यो चार्ज हुँदै जम्मा 1, 2, 3 थोरै थोरै टाइममा यो यसले अब चार्ज उठाइसक्यो, 2.9। किनभने यो जुन यो क्विक ब्याट्री बुस्टर यो प्रडक्ट चाहिँ हाम्रो लागि चाहिँ आवश्यकै छ भनौँ, किन भन्दा यो जुन यो टेक्निसियन दाजुभाइहरू र सेल्स जुन यो ब्याट्रीहरू सेल्स गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ आवश्यक नै हो।
अति नै राम्रो छ म चाहिँ स्क्रिनमा चाहिँ फोन नम्बर राखिदिन्छु अर्डर गर्न सक्नुहुन्छ यो चाहिँ अब टेक्निशियन दाजुभाइहरुलाई र ब्याटरी जति पनि ब्याटरी बेच्नु हुन्छ उहाँहरुको लागि चाहिँ अति आवश्यक हो यो अब यो अर्को हेरौ अर्को पनि अब यसमा ब्याटरी हेरौ यसमा कति छ यो एम्प्टी नै छ अब यसलाई एकचोटी ट्राई गरौ अब यो ब्याटरी बिग्रियो भने टोटली नै यसमा थोरै स्पार्किङ गर्छ त्यो स्पार्किङ भएकोलाई चाहिँ हामीले त्यो फाल्दिनै हुन्छ छान्न मिल्छ त्यसबाट अब हामीले यसलाई हेरौँ पुरै डाउन भयो लाइट यो थोरै ग्लो हुँदै थोरै बढ्दै आयो भने चाहिँ यो थोरै डाउन भयो अब थोरै लाइट आउँछ कि आउँदैन हेरौँ लाइट बढ्दैछ पहिले हेरौँ यसलाई यसरी गरेर टच गरौँ ग्लो हुँदैछ हेरौँ यहाँनिर थोरै हल्का लाइट आउँदैछ पछि यो चार्ज भइसकेपछि फुल लाइटमा आउँछ यो फुल लाइटमा आयो अब यो अघि जिरोमा थियो अब यो हामी एकचोटि हेरौँ यो पनि चार्ज भयो यसरी चाहिँ हामीले यो जुन यो प्रडक्टबाट चाहिँ हामीले चाहिँ ब्याट्रीलाई चाहिँ रिपेयर गरेका छौँ यसरी चाहिँ हामीले चाहिँ ब्याट्रीलाई चाहिँ फाल्नुभन्दा हामीले फेरि यसलाई पूर्ण रूपमा चाहिँ युज गर्न पाइयो र पूर्ण रूपमा नयाँ छ भने सेल गर्न पाइयो यसरी चाहिँ यो यसको मार्फतले चाहिँ हामीले यसलाई चाहिँ यो ब्याट्रीले चाहिँ उठाएको छौँ र यो प्रडक्ट राम्रो छ हाम्रो टेक्निसियन दाजुभाइहरूको लागि र जति पनि ब्याट्री बेच्नुहुन्छ उहाँहरूको लागि चाहिँ अति नै उपयुक्त ठान्दछु 650 आउने भन्ने कुरो छ मार्केटमा यो लन्च भएको छैन अब दुई चार दिनभित्रमा चाहिँ यो लन्च हुन्छ जो व्यक्तिले चाहिँ धेरै लिनुहुन्छ उहाँलाई चाहिँ थोरै केही यसमा डिस्काउन्ट होला यो चाहिँ मेरो जानकारी अनुसारले मात्रै दिएको हुँ यसमा हुन पनि सक्छ नहुन पनि सक्छ र यो प्रडक्ट राम्रो छ अति उपयुक्त छ डेड भएको ब्याट्रीहरूलाई चाहिँ फेरि पूर्ण रूपमा चाहिँ युज गर्न सकिन्छ यो प्रडक्ट अर्डर गर्नलाई चाहिँ म स्क्रिनमा नम्बर राखिदिनेछु र नम्बरबाट चाहिँ हजुरले जति कति आफूलाई चाहिने त्यो अर्डर गर्न सक्नुहुनेछ र साथै फेसबुकको मार्केटबाट नै हजुरले अर्डर गर्न सक्नुहुनेछ साथै मेरो यो च्यानल हेरिरहनु भएको छ भने स्क्रिनमा म एउटा कोड राखिदिनेछु त्यस कोड मार्फत कल गरिकन त्यो कोड हजुरले भनिकन चाहिँ यसबाट चाहिँ थोरै हजुरले डिस्काउन्ट पाउनु सक्नुहुनेछ र यो भिडियो मेरो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला र साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला बेल आइकनलाई पनि प्रेस गरिदिनु होला त्यो गर्दा चाहिँ मैले बनाएको नयाँ नयाँ भिडियोहरू चाहिँ सबभन्दा पहिला हजुरहरूले हेर्न सक्नुहुनेछ र यस्ता प्रडक्टहरू आगामी आउने दिनहरूमा नि ल्याउने क्रममै छु र साथै नभुलिकन चाहिँ मेरो जुन यो स्क्रिनमा आएको कोड चाहिँ हजुरले टिपेर राखेर चाहिँ जुन नम्बरमा चाहिँ कल गरिकन चाहिँ त्यो कोड हजुरले भन्नुहुन्छ भने हजुरलाई चाहिँ स्पेसल थोरै डिस्काउन्टको साथमा यो प्रडक्ट पाउनुहुनेछ भन्दै आजको मेरो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु